यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर, परमेश्वर खोज्नेहरूको लागि हो सत्य जहिले पनि तितो हुन्छ तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला स्वागत छ च्यानलमा धन्यवाद हजुरलाई पनि हजुरको परिचय दिनुहोस् न मेरो चाहिँ बहादुर का लिम्बू काम्बाङ हो घर चाहिँ जन्मस्थल चाहिँ पाँच थाल जिल्ला अनि बिचमा हुर्कियो झापा अनि त्यसको नेक्स्टमा फेरि काठमाडौँ दुई हजार बाहन सालदेखि काठमाडौँमै बसेको छु अनि चर्चको नाम चाहिँ ज्योति ग्रेट कमिसन फिलोपसी हो तर चर्चमा जानुभन्दा अगाडि केही तपाईँहरूको बिचमा म राख्दछु परिवारमा आमा आउनुहुन्छ र तिन बहिनीको एक भाइ म कान्छा छोरो या जेठो छोरो जुनै भने पनि हुन्छ अनि बुवा चाहिँ कान्छी आमा लिएर अर्थ्याङ जानुभएको छ अनि अहिले आमा दिदीहरू हामी दिदी र आमा चाहिँ झापा नै हुनुहुन्छ भन्नुपर्छ अनि हाम्रो परिवार चाहिँ अहिले दुई छोरा दुई छोरी अनि mm. श्रीमान श्रीमती काठमाडौँमा छौँ हजुरको mm. मण्डलीमा के जिम्मेवारी छ जिम्मेवारी अहिले दुई हजार तिहत्तरदेखि चाहिँ एउटा डिकनको जिम्मेवार हाम्रो मण्डलीका अवकाजनहरूले दिनुभएको छ अब सुरु गरौँ हजुरले प्रभु यी सुख्रिस्टलाई कुन सालतिर विश्वास गर्नुभयो कसरी गर्न पुग्नुभयो कि नगर्नुभयो कारणहरू होला त्यो बताइदिनुहोस् न यो विश्वास चाहिँ दुई हजार छैसठीमा एकैचोटि गराउन पनि गरियो र एकैचोटि दुई चार महिना तलमाथि होला बत्तिसमा लियो यसको बावजुद चाहिँ सिरेली भन्नु पर्दा चाहिँ mm. म चाहिँ एउटा शिवभक्त हुँ पहिला mm -hmm. पहिला संसारमा शिवक्त शिवजी भन्दा कोही पनि छैन ठुलो भन्ने एउटा भित्र महसुस गर्थेँ अनि म शिवजीको आराधना गर्थेँ भक्ति गर्थेँ धेरै म विश्वासमा अगाडि बढ्थेँ त्यसो गर्दा लगातै हिँड्दा हिँड्दै कान्छो छोरा असाध्यै बिरामी भयो आँखा पल्टाउने अनि घाँटी बगाएर रा एकदम राल काट्ने आँखा पल्टाएर अनि हिरेक सास तलर माथि नजोड्ने अनि म श्रीमती गाउँ गुन थालिहाल्थ्यो अनि म चाहिँ आतेर थर र बिजुवा कामे जस्तै म काम काम्थेँ भएको के रहेछ खास भएको चाहिँ खास गरी त्यो जङ्गलीले भेटेको रहेछ अनि झारफुक गरेपछि निको हुन्थ्यो <coughs> अनि छ महिना वर्ष दिनसम्म ठिक ठिकै थियो त्यहाँदेखि उता चाहिँ हप्ता दुई हप्ता हप्ता दुई हप्ता जस्तो भेट्न थाल्यो अनि मदिरमा लग्यो अनि पचास साठी रुपियाँ दियो त्योभन्दा अलिक कम्ती दियो भने ए के भएको छैन भन्थ्यो दुईवटा अचिता फाल्थ्यो अनि <coughs> फर्के आउँथ्यो अनि त्यसो गर्दा गर्दै अनि म लिम्बु भएको कारणले गर्दा फेदाङमा लगाउँथेँ mm. लिम्बु भाषा चाहिँ फेदाङमा भनेको झाँक्री बिजुवा जस्तै हो अनि mm. त्यसो गरेर त्यसैको गर् गर्दा गर्दै गर्दा गर्दै लास्टमा साह्रै सिकिस् त अब छोरो त पुरा लम्पसार भयो तलमाथि सास नजडेपछि रिक रिक हुन्थ्यो अनि रुममा त्यतिखेर कुसुन्दी एरियामा कोठाबार लिएर बसेको थियौँ अनि अलि मासतिर निशानको बुवा मम्मी भन्थ्यौँ mm. उनीहरू चाहिँ विश्वासी हुँदो रहेछ सा फेरि साठो बाटोमा पास्टरी काम पनि गर्थे सायद भाइले अनि mm. खुरा श्रीमान श्रीमती आएर प्रार्थना टाढेमा भा गर्नुभयो अनि निको भयो एकचोटि एकचोटिमै निको भयो अनि फेरि म चाहिँ कस्तो भने त्यो क्रिस्चियनले पनि प्रार्थना गर्दा छिटो निको हुने अनि उता फेदाङमा झाँक्रीले नि के के गर्दा निको हुन्छ भन्ने एउटा भित्र विश्वास अनि हत फेरि उता पर गएर फेदाङमा लिएर अनि झाँकफुक गर्नलाई फेरि भेट्यो भेटेपछि अनि यो चाहिँ अलिकति हस्पिटल लानुपर्छ भन्ने भयो अनि फेरि माथि खेल कमल मेडिकलमा लगेर बसिरहेको थियो अनि यो खोलेको थिएन सात बजी मात्रै खोल्छ अनि अलिक परतिर यसो रेस्ट गर्दै बसिरहेको थियो फेरि हतत अब यता खोल्यो आएको भित्र ढोकाभित्र पस्ने बित्तिकै फेरि त्यही बिरामले भेट्यो भेटिसकेपछि आ, हामी पाटन हस्पिटल त्यहाँ कुदाउँदै लगेँ अनि इमर्जेन्सीमा राखेँ अनि इमर्जेन्सीमा राख्दाखेरि एकजना भाइ काभ्रे जिल्लाको रामशरण भाइ नाम चाहिँ उहाँले यसो हेर्दाखेरि अब आँखा पल्टाइसकेको छ अनि शा, घाँटी बङ्गाइसकेको शा, छ अनि यसो हातले छुनु भएछ त्यहाँदेखि चट्टै फेरि निको भएछ छोरो अनि छोरो निको भयो अनि म भित्र लगेँ अनि एड्मिसन गऱ्यो आज दिउँसो राख्नुपर्छ भन्ने भयो अनि ठिकै छ नि त भने अनि मसँग खर्च थिइनँ खर्च खोज्नु फेरि आफ्नो साइड म चाहिँ एउटा घर कन्टेक्सनमा काम गर्छु गएँ अनि गएर यसो कुरा गरेर लिएर आउँदाखेरि आज यहीँ राख्नुपर्छ भन्ने भयो अनि ठिकै छ फेरि अनि भोलिपल्ट ऊ आमा छोरा त्यति त्यहीँ बस्यो पाटनमै अनि भोलिपल्ट गएँ अनि भोलिपल्ट जाँदा चाहिँ भाइ रामसन भाइले भन्नुभएछ तपाईँलाई शान्ति आनन्द चाहिन्छ भने यशुप्रभुलाई विश्वास गर्नुहोस् भनेछ Mm. फेरि मलाई शान्ति आनन्द खोजीको लागि म यस्तो तर्पेको थिएँ कि बिहान चार बजी नुहाएर mm. पानी त्यस्तो ठुलो दर्के पानीमा यो साउनको झरीमा चाहिँ चार चारधाम आराधना गर्नुपर्छ पूजा गर्नुपर्छ अनि विजय प्राप्त हुन्छ भनेर म चाहिँ एकजना पण्डितले भनेको थियो अनि त्यहाँदेखि छोरा हल्का बिरामी थियो त्यतिखेर म त्यतिखेर शान्ति आनन्द खोज्नको लागि म हिँडेँ अनि विजयपुर उता जम्मा चारवटा दा धाम गएँ नुहाएर हिँडेको मुखमा पानी नहाले छैन अनि आयो दुई तिन दिनमा झन् छोरो त बिरामी सिकिस् त अब दिउँसोभरि काम गरेर आयो बेलुका मजाले मज खाना खाएर सुत्नु पाउँदा जिउलाई आनन्द हुन्छ तर छैन बेलुका कतिखेर छोरोलाई त्यो छोपुवाले भेट्छ अनि त्यहाँदेखि म चाहिँ उठ्नुपर्छ भन्ने झोक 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 अनि शान्ति त छैन अनि mm. अब फेरि अर्को कुरो शान्ति एउटा बुटी पाउ बुटी बाँधाखेरि शान्ति आउँछ भन्थ्यो ल कति पर्छ भने हामीलाई शान्ति पाउँछ भने पैसाको मतलब हुँदैन कति पर्छ आठ सय रुपियाँ त्यतिखेर ज्याला कतिखेर त्यस्तै काम गर्नेलाई सय डेढ सय दिन्थ्यो त्यतिखेर दिनको ज्याला दिनको ज्याला अनि आठ सय ल ठिकै छ अनि एउटा बुटी बाँधेर यहाँ त्यसले झन् अशान्ति अनि mm. अब शान्ति खोज्दा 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 नपाएपछि के गर्ने त अशान्ति अनि त्यसको बाबजु त छोरा पनि साह्रै बिरामी हुनुभयो अनि त्यतिखेर अब हस्पिटलमा यो हस्पिटल इमर्जेन्सीको बारेदेखि मैले चाहिँ यो चाहिँ शान्तिको कुरो ल्याउँदैछु है तपाईँहरूलाई जुन कन्फ्युज नहुनुहोस् होइन मैले हस्पिटलमा उहाँले शान्ति आनन्द पाउँछ भन्ने सिलसिलामा चाहिँ यो जोड्दैछु अनि शान्ति लास्टमा आनन्द मैले पाइनँ नपाएपछि चाहिँ के गर्ने त के गर्ने अब मान्छेलाई पैसा ठुलो होइन तर शान्ति आनन्द ठुलो एउटा खाना खाएर जस्तो खाना खाएर बसे पनि आनन्द छ भने त्यो शान्ति नै हुन्छ भन्ने एउटा मेरो महसुस भयो अनि म चाहिँ अनि साह्रो त्योभन्दा अगाडि मैले एउटा शिव शिवजीकोलाई आराधनाको लागि बिहानदेखि बेलुकासम्म बसेँ झिसबिससम्म प्रभु जुन परमेश्वर मलाई तपाईँको दर्शन चाहिएको छ तपाईँलाई तपाईँसँग बोल्न चाहन्छु भनेर म चाहिँ बिहानदेखि बेलुकासम्म शिवजीले पुकार गरेँ अन्धकार भइसक्यो स्यालहरू कराउन थाल्यो जङ्गलमा अनि ल आज चाहिँ परमेश्वरले दर्शन दिनु भएन म फर्किन्छु फेरि आएर घरमा खाना खाएँ सुतेँ फेरि त्यही शान्तिको लागि शान्ति कसरी पाइन्छ अनि भोलिपल्ट पनि त्यसरी नै दुई दिन तिन दिनसम्म शिवको दर्शन पाउँछु भनेर हिँडेँ तर पाइनँ नपाएपछि एकदम एउटा जीवन चाहिँ यो संसारमा चाहिँ शान्ति आनन्द कहाँ रहेछ त के गर्नु पर्दो रहेछ भन्ने एउटा तडपिएको थिएँ अनि लास्टमा त्यो छोरा बिरामी को अवस्था जुन हस्पिटलमा त्यो हाम्रो रा रामशरण भाइ उहाँ मुख्य हुनुहुन्छ एउटा मेरो हाम्रो परिवार अगाडि ख्रिस्मा आउनु चाहिँ एउटा पात्र चाहिँ उहाँ हुनुहुन्छ उहाँलाई म धेरै धन्यवाद दिन्छु अनि उहाँले ख्रिस्मा आउनुहोस् क्रिस्चियन विश्वास गर्नुहोस् शान्ति आउँछ आनन्द मैले डाइरेक्ट भने कसरी आउँछ आएन भने तपाईँ के गर्नुहुन्छ के प्रमाण दिनुहुन्छ दाजु तपाईँ भित्र हिँड्दादेखि विश्वास गर्नुहोस् तपाईँलाई शान्ति आनन्द आएन भने मलाई भन्नुहोस् फेरि म चाहिँ अब अलिकति लिम्बू मूर्ख अलिकति परियो कि के हो झन् आँखा घोत्ने गरी यसरी नै भाइ शान्ति आनन्द भएन भने तपाईँलाई भने आनन्द शान्ति तपाईँको विश्वासमा भर पर्छ ल ठिकै छ म त्यही शान्ति आनन्दको लागि म यति साह्रो म तडपेको छु यसके शान्ति आनन्दको लागि खोजीमा हिँडेको थिएँ ल तपाईँको परमेश्वरको आज पछि लाग्छु भने तर क्रिस्चियन भनेको पहिल्यैदेखि सुनेको तर वास्ता नगरेको कुनै व्यक्तिहरूलाई म चाहिँ घृणा गर्थेँ कुनै व्यक्तिहरूको कुरै वास्तै गर्दिनँ थिएँ क्रिस्चियन त्यहाँ आउँदैछ भनेपछि म यता लाग्थेँ तर त्यस समयमा चाहिँ आज चाहिँ भाइको परमेश्वरमा विश्वास गर्छु भन्ने एउटा भित मनदेखि आयो त्यतिखेर बुट्टी बाँधिराखेको थिएँ mm. सट्टे खोलेर ल आजदेखि हाम्रो चाहिँ लिम्बू भाषामा युमा सामा थ सामा धेरै मान्थ्यौँ mm. हामी चाहिँ अनि अनि अब यता आयो खै धेरै देवीहरू मान्थ्यौँ आजदेखि कुनै म देवी देवता मान्दिनँ सिर्फ त्यो भाइको परमेश्वर मान्छे भनेर मैले चाहिँ भनेर मैले ठ्याक्कै त्यो बुटी छिनाएँ अनि पाटन हस्पिटलको जुन एउटा फुल गार्डन बार जस्तो छ त्यो ठ्याक्कै फाल्देँ आधददेखि मरे बाँचेँ भाइको परमेश्वरमा पुकार्छु भने त्यति क्रिस्चियन पनि त्यति मलाई सुन्नै मन लागेको थिएन वाच्दै थिएन तर त्यतिखेर भाइको परमेश्वर भन्थे अनि त्यस पछाडि ल दाजु तपाईँ आउनुहोस् तपाईँ हामी छोटो प्रार्थना गरौँ प्रार्थना कसरी गर्ने फेरि मलाई था थाहा भएन mm. कसो गर्ने भाइ प्रार्थना गर्ने तपाईँ चु आँखा चिप लिएर तपाईँ सुन्नुहोस् हामी आमिन भन्छौँ त्यतिखेर आमिन तपाईँले भन्नुहोस् भन्यो ला, ल ठिकै छ तर म चाहिँ त्यो आमिन या प्रार्थना चाहिँ के को बारेमा एउटा शान्ति आनन्दको लागि मात्रै त्यसको लागि मात्रै म मा, आमिन भन्न लागेको छु तर उदार मुक्तिको लागि तर त्यहाँ त थाहै छैन तर के को लागि शान्ति आनन्दको लागि मात्रै अनि जब प्रार्थना गरौँ अनि श्रीमान श्रीमती अनि भाइ तिनजना भएर अनि अगाडि प्रार्थना गरेँ अनि आमिन भनौँ अनि आएर अनि आइसकेपछि तपाईँहरूको नजिक पास्टर या अगुवा को छ यसो बोलाएर प्रार्थना गर्नु लाउनु भन्नुभयो अनि एकजना चिनेको एकजना बहिनी हुनुहुन्थ्यो उहाँको नाम चाहिँ मेनुका हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई चाहिँ सुनाउनु हुन्थ्यो हाम्रो जीवन क्रिस यसुबाहेक आनन्द शान्ति छैन पहिला नै भन्नु त भन्दै हुनुहुन्थ्यो र पनि बेला चाहिँ फेरि बहिनीलाई नै बोलाएर प्रार्थना गर्नु लागि अनि त्यतिखेर हस्पिटलमै छोरो अनि त्यहाँदेखि डिचार्ज भएर गयौँ अनि गइसकेपछि गय बिहिबारको दिन हामी निस्क्यौँ त्यहाँदेखि अनि शुक्रबार एक दिन भयो शनिबारको दिन चाहिँ अब सङ्गति कहाँ जाने त भाइले नै भन्नुहुन्थ्यो फेरि सङ्गति जाँदाखेरि सोचेर विचार गरेर जाने भन्नुभयो अनि ठिकै छ अनि हामीले त्यही बहिनीको चर्चमा जाने भन्यो अनि बहिनीको चर्च कहाँ रहेछ भने महालजी थानमा रहेछ अनि त्यहाँदेखि हामी गयौँ गइसकेपछि अनि आजै हामी ग्रहण गर्ने मैले भने पास्टर लाजस हुन्थ्यो अनि त्यहाँ अगुवा अरू अरु, कारण थिए अनि त्यहाँदेखि अनि हाम्रो पास्टर लाजसले ग्रहण भयो अनि फर्केर त्यतिखेर झन् खुसी आनन्द शान्तिभित्र एउटा महसुस आनन्दको महसुस आयो अनि पहिलेदेखि नै परमेश्वरले मलाई चुन्नु भएको रहेछ तर म गलततिर पो गएको थिएँ कि भन्ने एउटा महसुस गर्दै म घर फर्केँ अनि त्यसको लगत्तै बत्तिसमा लिइहाल्ने मैले भने अब जे नगर्नु गरिहाल्यो नपस्ने पसिहाल्यो अब म चाहिँ ग्रहण गर्ने भने श्रीमतीलाई श्रीमती चाहिँ फेरि होइन अलिकति विचार गरेर सोचेर मात्रै ग्रहण गर्ने ल ए के अरे बत्तिसमा लिन होइन म चाहिँ बत्तिसमा लिँदै गर्छु तिमी पछि लिँदै गर भन्ने एउटा भित्र एउटा अगुवा भयो त्यही धेरै दुई हजार समय हो त्यहाँदेखि दुई हजार छैसठीमा जम्मा आठ दसजनाले हामीले बत्तिसमा लियौँ लिइसकेपछि तुरुन्त फेरि म चाहिँ विदेश कतारतिर लागेँ अनि कतारतिर लाग्दा चाहिँ एउटा म प्लेनमा पनि प्रार्थना गर्दै गएँ मेरो परिवार चाहिँ प्रभु तपाईँले सुरक्षा राख्नुहोस् है तर त्यतिखेर आलु काँचो थिएँ त्यतिखेर अनि जब म कतार पुगेँ कतारमा पुगेर पाँच छ महिनामा जान्नु बाइबलको कुरा रहस्या गरेर बुझ्नु छैन तर एउटा अगुवा अभिषेक गर्यो म चाहिँ अचम्म लाग्यो अब कसरी म अगुवाको अगाडि कसरी जिम्मेवार निभाउने त्यो भयो अनि त्यहाँदेखि सात वर्ष जति अगुवाको जिम्मेवार निभाएँ अनि निभाउँदाखेरि त्यो बिचमा घरमा धेरै टेन्सन हुन्थ्यो अब जाने बित्तिकै अगुवा भइयो अगुवा हुने बित्तिकै मैले धेरै सोचेँ धेरै सतावत आउँछ अरे धेरै मान्छेहरूलाई चाहिँ परीक्षा आउँछ अरे भन्ने सुनेको थिएँ अनि मैले चाहिँ एउटा एउटा पद चाहिँ मलाई थाहा थियो अनि हिब्रू पुस्तकमै होला म तिमीहरूको परिवारलाई चाहिँ सुरक्षा छु भन्ने मोती दसको हिब्रो दसको अट्ठाइसतिर नै ला तिमीहरूको परिवारलाई चाहिँ कसैले खोसेर लाने छैन र मेरो हातबाट कसैले खोसेर लाने छैन र तिमीहरूको परिवार चाहिँ म सदा सदा सुरक्षा राख्नेछु भनेर रा, पद चाहिँ मैले मण्डली जाँदाखेरि अगुवाहरूले वचन बोलेको थिएँ अनि त्यो चाहिँ मार, हृदयमा हृदयमा राखी छोडेको थिएँ अनि मेरो परिवार चाहिँ त्यही पद दाबी गर्थेँ मेरो परिवार तपाईँले सुरक्षा राख्नु भएको छ भन्ने एउटा भित्र हिँड्दादेखि नै मोती हिब्रु दसको होइन यो हन्ना दसको अठाइसै हो यो दसको अठाइसै हो त्यसमा चाहिँ जतिखेर पनि दाबी गरिरहन्थेँ अनि म चाहिँ खुसी हुन्थ्यो आनन्द हुन्थ्यो कहिलेकाहीँ त्यतिखेर फोन गर्थेँ बेला बेला अनि के कसो छ परमेश्वरले सुरक्षा राख्नु भएको छ अहिले सन्चर छ भने धेरै खुसी आनन्द हुन्थ्यो अनि त्यस पछाडि सङ्गति गर्दा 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 गर्दै प्रार्थना सङ्गति हुन्थ्यो त्यतिखेर म दिउँसोरी काम गरिन्थ्यो अनि बेलुका चाहिँ सङ्गति गर्न जान्थेँ अनि एकचोटि चाहिँ मलाई अचम्मको घटना घट्यो दुई घन्टाको बाटो छ सङ्गति गर्नु जानुपर्ने बेलुका भित्र हिँड्दादेखि नजा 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 भन्ने होइन म जान्छु होइन जा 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 त्यस्तो नजा जा नजा नजा गर्दा गर्दै ढोकामा पुग्न आँट्यो अब भित्र सङ्गति गर्नु छ ढोकामा यसो ढोका उघालेर यसो खुट्टा उचाल्ने बित्तिकै पुग्ने होइन नजाने भन्ने भित्र हिँड्दा पनि नजाऊ होइन जान्छु अनि जान्छुले भित्र पसेर अनि गुँडा टेकेर यसो प्रार्थना गरेँ त्यस पिछा त्यसमा चाहिँ एकदम प्रार्थना गर्दै थिएँ ल आज अगुवा खड्गजीले चाहिँ सुरुवात गर्ने भनेर फेरि जिम्मेवार पाइयो अनि प्रार्थना गरेँ त्यतिखेर एकदम हात खुट्टाहरू सुन्नेर सुन्ने सुनेर अनि ठुलो ठुलो भयो अनि त्यसै हेर्दा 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 माथि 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 आकाशमा उचालिएको महसुस भयो होइन आज प्रार्थना गर्दैछु घोडा मात्रै टेकेर यसो प्रार्थना गर्दैछु कसरी म ठुल्ठुलो खुट्टा हानुभयो हात बनिभयो फेरि म आकाशतिर उठ्दैछु भन्ने एउटा महसुस भयो अनि अचम्मलाई आँखा खोल्याएको छैन आँखा चिम्लाएर प्रार्थना गरेको छु अनि त्यसो गर्दै अनि जब आमिन भन्यो आमिन भनेपछि म भुइँमै रहेछु अनि जब फर्केँ फर्किँदाखेरि एकदम जिउ चाहिँ शरीर चाहिँ आनन्द हल्का हल्का भयो अनि मैले महसुस गरेँ परमेश्वरमा अगाडि बढ्नलाई चाहिँ रोकतोक गर्ने चाहिँ संसारमा धेरै हुँदो रहेछ अनि जब ढोकामा पुग्ने अगाडि भित्र पस्ने समयसम्म नजाने भन्ने एउटा भित्र मन थियो तर एउटा मनले जाकी जा भनेर म भित्र पसेँ प्रार्थना गरेँ आज यस्तो मलाई खुसी आनन्द शान्ति भयो परमेश्वरलाई धन्यवाद अनि त्यहाँदेखि त्यसो गर्दा गर्दा धन्यवाद दिँदै धन्यवाद दिँदै अनि परमेश्वरको अझै गहिरो गुप्त कुरा बुझ्दै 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 जाँदाखेरि अनि त्यो खुसी आनन्द शान्ति अनि उद्धार मुक्तिदेखि हरेक कुरा चाहिँ बुझ्दै आइयो अनि अहिले चाहिँ फेरि कतादेखि फर्केर काठमाडौँ आफ्नो स्थानमै आएँ अनि आएपछि अहिले परिवार सबै खुसी आनन्द शान्ति छ अनि मेरो मुख्य कुरो आमाको लागि प्रार्थना गर्दैछु अनि आमा यो संसारमा बसेर हामी चाहिँ उद्धार मुक्ति पाउनलाई शान्ति पाउनलाई क्रिस यसमा विश्वास गर्नुपर्छ भन्छु तर आमाले के भन्नुहुन्छ मेरो धेरै सुसमाचार आमालाई सुनाएको कारणले गर्दा कान्छ त आइज नजिक बस अनि मात्रै विश्वास गर्छु भन्ने एउटा एउटा जुन के भनौँ गौडा भनौँ भाना एउटा भाना आमाले राख्नु भएको छ तर म चाहिँ भन्छु जति संसारमा खुसी आनन्द आमा हामी छौँ त्यसरी माथि स्वर्ग अनि तपाईँ हामी भेट हुन्छ तपाईँको छोरालाई माया गर्नुहुन्छ भने येसु खुसीलाई पनि विश्वास गर्नुहोस् न आमा भन्दाखेरि कान्छा त नजिक आएर बसेको बेला मात्रै म मा च जान्छु विश्वास गर्छु अनि आन, अनि जे होस् परमेश्वरलाई धन्यवाद होस् त्यति पनि मेरो आमाको मन हेर्दो रहेछ भन्ने म परमेश्वरलाई धन्यवाद दिन्छु अनि मेरो आमा आउनुभएको छैन अनि आमाको लागि पनि म धेरै अगाडि प्रार्थना गर्दैछु अनि मेरो परिवारको लागि चाहिँ अहिले छोरा छोरीहरूले परमेश्वरलाई धेरै नै पुकार गर्ने परमेश्वरमा आज्ञाकारी नै छन् अनि आशिष परमेश्वरबाट धेरै नै पाएको छु मेरो आशिष एउटा अन्तिम परमेश्वरले दिनुभएको कस्तो भने सेयर गर्न चाहन्छु आज त धेरै पसल छ धेरै नजिक अहिले यातायातहरू छ तर त्यस बेलाको अहिले जुन आ, जमाना नै त्यस बेलाको जमाना पन्ध्र दिनमा पसल हस के अरे दोकानहरू हुन्थ्यो त्यस बेला आमा चाहिँ आमा या बुवा म चाहिँ अब आमासँग हुर्किएको कारणले गर्दा म धेरै जसो आमा नै भन्छु अनि आमा जब पन्ध्र दिनमा पसल बजार जान्थ्यो गएर आउँदाखेरि केही न केही मिठो गुलियो केही चिज चाहिँ यो कान्छालाई लगाइदिन्छु भनेर यसो चोलोमा यसो गोजीमा हालेर ल्याउनु अनि म चाहिँ आमा तर डाँडामा आउने बित्तिकै म चाहिँ खुसी आनन्दले गद गद, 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 गद भएर म आज अब चाहिँ चकलेट खानु पाउने भयो भन्दै उफ्रिन्थेँ अनि जब आमा नजिक आइपुग्थ्यो अनि आमाले अब दिदीहरू तिनजना अनि म एक्लै अनि सबैले दिने पुग्दैन थियो अनि म आफै खोसास गरेर खान्थेँ अनि खुसी हुन्थेँ आनन्द हुन्थेँ त्यस्तै अहिले प्रभु यस्तुमा म आनन्द त्यस्तै खुसी आनन्द थियो भित्र हृदयमा चाहिँ खुसीले गद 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 नाच्ने नाच्ने उफ्रिने उफ्रिने त्यस्तो खुसी मनले भित्र आउँदछ जब क्रिस्को एउटा पवित्र आत्माले जब प्रार्थना गर्नु जाँदाखेरि त्यहाँदेखि पवित्र आत्माको भरपुरी पवित्र आत्माको शक्ति दिनुभयो त्यो आनन्द चाहिँ अहिले पनि प्रभुले त्यो आनन्द दिनुभएको छ अनि म चाहिँ कति आफ्नो साथी सङ्घीयहरूलाई पनि भन्छु त्यो आनन्द तपाईँमा छ कि छैन त्यो शान्ति तपाईँमा छ कि छैन म सोध्छु अनि कतिपय चाहिँ आनन्द को महसुस पनि गर्छ अनि त्यो आनन्द कति सेयर सेरिङ पनि हुन्छ सेरिङ गर्दाखेरि एकले अर्कालाई भन्दाखेरि मलाई त्यो आनन्द एकदम खुसी आनन्द हुन्छ बिहान जब पानी दुई तिन दिन पर्छ अनि बिहानै पानी रहन्छ पानी रहिसकेपछि घामको किरण पर्दाखेरि त्यो पहाडमा कति आनन्द रमाइलो एउटा महसुस हुन्छ त्यो आनन्द चाहिँ मलाई महसुस हुन्छ अनि आज भित्र हृदयको एउटा पोखाउनु एउटा गवाई मेरो जीवन परिवारको लागि गवाई यो समय दिनुभएकोमा हाम्रो पाइलाई धेरै धेरै धन्यवाद अनि यो एउटा गवाई भन्नु पनि एउटा परमेश्वरले यस्तो अचम्मको समय जुटाइदिनु भयो परमेश्वरलाई धेरै धन्यवाद अनि आज म काठमाडौँमा बस्छु तर पोखरामा आएर मेरो जीवन गवाई भन्नु पाउँदा म धेरै धेरै धन्यवाद अनि हाम्रो जतिजना हेर्दै हुनुहुन्छ मलाई चिन्नुहुने हाम्रो आदरणीय गुरुबा गुरुआमाहरू प्रभुका जनहरू प्रभुका छोराछोरीहरू सबैलाई म धन्यवाद दिँदछु अनि हाम्रो विशेष हाम्रो पास्टर लाजस अनि हाम्रो पासनी माथा अनि हाम्रो अगुवा हाम्रो सबै सबैजनहरूमा म धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद अनि हाम्रो आदरणीय भाइलाई पनि यो समय दिनुभएको अमूल्य समय दिनुभयो धन्यवाद सबैलाई फेरि पनि जयमसी भन्न चाहन्छु जय मसी दाजु तपाईँको जीवनको भाइ लाइफ च्यानलमा दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद जयमसी जयमसी